नमस्कार सबैजनालाई। अघिल्लो भिडियोमा हामीले ग्रुप एबाट हामीले हिट क्वेसन अथवा इम्पोर्टेन्ट क्वेसन हामीले डिस्कस गरेका थियौँ भने आज हामी ग्रुप बीबाट हामी डिस्कस गर्न गइरहेका छौँ। ग्रुप बी भनेको हाम्रो अप्टिक्स क्वेसन हो। अप्टिक्समा यो क्वेसन हेर्ने हो भने हामीसँग टोटल कतिवटा क्वेसन छ भन्दाखेरि अप्टिक्समा एउटा क्वेसन, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा र हामीसँग लास्ट छवटा अर्को नि हो क्या होइन र यो छवटा हामीसँग टोटल छवटा क्वेसन छ। यही छवटा क्वेसनको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला र साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। अब सुरुमा जाउँ हाम्रो क्वेसन नम्बर 31 यस प्रकारको रहेछ। क्वेसनले के भनेको छ र हजुरले के बुझ्नु पऱ्यो लेन्सको हिसाब गर्दाखेरि है, लेन्सको हिसाब गर्दै गर्दाखेरि क्वेसनमा हजुरले यो डिस्पर्सिभ पावर भन्नुभयो भने यो डिस्पर्सिभ पावर भन्ने वर्ड हजुरले देख्नु भयो भने के हुन्छ ओमेगा अथवा W1/W2 इजिकल टु माइनस F1/F2 हुन्छ है। यो डिस्पर्सिभ पावरले गर्दाखेरि यो साइन त हामी के हुन्छ नेगेटिभ हुन गए जान्छ। भनेपछि डिस्पर्सिभ पावर भयो आयो भने माइनस हुन्छ बुझ्नु। र डिस्पर्सिभ पावरको रेसियो भनेको 2:3 दिएको छ हामीलाई। फोकल लेन्थ भनेको मिन फोकल लेन्थ भनेको 20 cm दिएको छ र हामीले फोकल लेन्थ निकाल्नु पऱ्यो, दुइटा फोकल लेन्थ एफ वान एफ टू निकाल्नु पऱ्यो। हामीलाई एफको भ्यालु कति दिएको छ 20 दिएको छ। अब हेरौँ है त, रेसियो अफ डिस्पर्सिभ पावर ओमेगा 1:2 भनौँ अथवा W1:W2 भनौँ, यसको रेसियो हामीलाई 2:3 दिएको छ। इक्विभ्यालेन्ट फोकल लेन्थ भनेको हामीले 20 दिएको छ र हामीले फोकल लेन्थ F1 र F2 निकाल्नु पऱ्यो र हामीले F1 र F2 निकाल्दाखेरि हाम्रो फर्मुला छ 1/F=1 F1+F2। यहाँबाट हाम्रो F1 र F2 भ्यालु हजुरले निकाल्न सक्नुहुन्छ। यसरी यो भयो एफको भ्यालु 20, F1 F2 LCM लियो, LCM त यो आयो 1/20 भनेको यो भने 20 रेसिप्रोकल गर्दाखेरि यो नि रेसिप्रोकल हुन्छ, यो आयो इक्वेसन 1 भयो। फर डिस्पर्सिभ पावर, डिस्पर्सिभ पावरको केसमा के हुन्छ भन्दाखेरि F1/F2 -ω1/ω2 हुन्छ, यो माइनस साइन हुन्छ भनेको ω1/ω2 -F1/F2 लेख्ने पाइयो अथवा यो लेख्ने पाइयो जे लेख्ने पाइयो। अब ω1/ω2 -2/3 हुन्छ हो कि नै, हामीलाई रेसियो दिएको छ क्वेसनले ω1 र ω2 को रेसियो 2/3 दिएको छ, 2/3 ओमेगा डिस्पर्सिभ पावर भने माइनस आयो यहाँबाट हाम्रो अथवा ω1/ω2 भनेको F1/F2 पनि हो त्यही नै लेखेको र यो दुइटा हामीलाई सल्भ गर्ने क्रममा हाम्रो F1 को रेसियो यस्तो आउँछ, हजुरले हेर्न सक्नुहुन्छ। ल भनेपछि हामीसँग के आयो भन्दाखेरि F1 को टर्ममा हाम्रो क्या एउटा इक्वेसन बन्यो भने कि भनेन भने यसलाई सल्भ गर्ने क्रममा हाम्रो के हुन्छ F1 = -2/3 F2 आयो। अब यही F1 को भ्यालु लगेर के अनि यो F1 को भ्यालु लगेर यहाँ ल्याएर हालिदिने, यो F1 को भ्यालु लगेर यो F1 को भ्यालु लगेर यहाँ ल्याएर हालिसकेपछि हामीलाई के आउँछ F2 भ्यालु आउँछ भनेको मैले त्यही गरेँ। त्यो F1 को भ्यालु हाम्रो 2/3 F2 हो अनि 2/3 F2 यहाँ राखेँ, यहाँ ल्याएर राख्ने क्रममा मैले यसलाई सल्भ गर्ने क्रममा के आयो भन्दाखेरि ई मैले यसलाई सल्भ गरेँ, सल्भ गर्ने क्रममा मेरो F2 भ्यालु आयो -10 cm आयो। डिस्पर्सिभ पावरको केसमा कमसेकम एउटा भ्यालु चाहिँ हाम्रो नेगेटिभ आउनै पर्ने हुन्छ भने न इक्वेसन सेकेन्ड बिकम। अब F2 आइसकेपछि इक्वेसन सेकेन्ड हाम्रोबाट हाम्रो इक्वेसन सेकेन्डबाट हामीलाई के आउँछ F1 आउँछ भनेपछि F1 F2 आयो। क्वेसन सोधेको यही हो, हेज द फोकल लेन्थ अफ टु लेन्सेस बी यति एन्ड यति रेस्पेक्टिभली भनेर सकियो बुझ्नुभयो। अब हेरौँ अर्को क्वेसन, क्वेसनले के भन्छ भन्दाखेरि यहाँ हजुरले हेर्न सक्नुहुन्छ कपीमा भन्दा पनि सुरुमा। ल अब क्वेश्चन नम्बर 32 हेरौँ। क्वेश्चन नम्बर 32 क्वेश्चनले के भनेको छ भन्दाखेरि अ प्लेन ट्रान्समिसन ग्रेटिङ, ग्रेटिङ भनेको A+B हो, जुन हाम्रो A+B = 1/N भन्ने छ हजुरलाई यो फर्मुला थाहा नै होला ग्रेटिङको, हाम्रो यो हाम्रो डिफ्रेक्सनबाट सोधेको प्रश्न हो। भनेपछि अ प्लेन ट्रान्समिसन ग्रेटिङ ह्याभिङ 6000 lines per cm 6000 lines per cm दिएको छ, इज अप्टेन टु अ स्पेक्ट्रम अफ लाइट अफ सोडियम ल्याम्प इन सेकेन्ड अर्डर भनेको नम्बर अफ अर्डर भनेको यनको भ्यालु 2 दिएको छ सेकेन्ड अर्डर। भनेपछि क्यालकुलेट द एङ्गुलर स्पेक्ट्रम, हामीलाई एङ्गुलर स्पेक्ट्रम निकाल्नु पऱ्यो दुइटा बिचको, भनेपछि डिफ्रेन्स निकाल्नु पऱ्यो एङ्गुलर डिफ्रेन्स। अब हाम्रो लेन्थ वेभ लेन्थ फर्स्ट यति दिएको छ, वेभ लेन्थ सेकेन्ड यति दिएको छ। अब एङ्गस्ट्रमलाई हामीले चाहिँ मिटरमा लानको लागि हाम्रो वेभ लेन्थ निकाल्ने फर्मुला हजुरलाई थाहा के अरे, वेभ लेन्थले हामीले एङ्गस्ट्रमलाई मिटरमा लानको लागि हामीले के गर्छौँ 10^-8 cmले हामीले के गर्छौँ यसलाई मल्टिप्लाई गर्छौँ। अब सुरुमा क्वेसन दिएको हामीलाई ग्रेटिङ हो, ग्रेटिङ स्पेसिङ A+B = 1/6000 दिएको छ। अब वेभ लेन्थ फर
अफ फर्स्ट लेंथ फर्स्ट लाइट को हम वेव लेंथ कैसे देखा भादा लैम्डा वन इजिकल टू 5890 एंगस्ट्रम देखो 5890 एंगस्ट्रम में मैं सीएम लाखे 5890 इंटू 10 को बार माइनस सेट करे तो के गए सीएम में गए तो सेकेंड को वेव लेंथ भी हम सीएम में गई सको हमें के ठा भादा ए प्लस बी इजिकल हम फर्मुला हो ए प्लस बी इजिकल टू साइन थीटा इजिक ए प्लस बी साइन थीटा इजिकल यन लैम्डा भाई कहो हम फर्मुला हो ए प्लस बी भाई हम थीटा वन थीटा में थीटा वन राख लैम्डा में लैम्डा वन राख यन में टू राख ए प्लस बी में एक बाई छ हजार क्वेश्चन के बन इस सल्व करने क्रम में मेरे के आए भाई थीटा वन वैल्यू मेरा आयो क्योंकि हमीसंग समय नन लैम्डा वन भी नन टू भी नन थीटा थीटा तो हम नन छेन ए प्लस बी भी नन है यहाँ पर हमें क्या थीटा वन आयो तेरी थीटा टू कसरी आंसर भाई सेम इक्वेसन में लैम्डा के वैल्यू मैं फरक हाल भरको लैम्डा टू को भ्यालु मात्र फरक हाल सके हम आयो यहाँ पर हम थीटा टू भी आयो रोजन सोच हम डिफ्रेन्स इन एंगुलर स्पेक्ट्रम हो एंगुलर स्पेक्ट्रम को डिफ्रेन्स थीटा टू माइनस थीटा वन यो माइनस यो करके हम भ्यालु क्या आयो ये आयो एंगुलर स्पेक्ट्रम को भ्यालु यो आयो ठीक है यहाँसम क्लियर अब हेरौ अर्को क्वेश्चन के भादा क्वेश्चन नंबर हमीसंग जाऊँ क्वेश्चन नंबर 33 इस प्रकार गई क्वेश्चन ने क्या भादा अ सोप सोप भनेको छ र यसको थिकनेस दिएको छ सोपको थिकनेस भनेको 5 × 10⁻⁵ भ्यूले एंगल भनेको एंगल अफ इन्सिडेन्स भनेको हाम्रो 40 डिग्री दिएको छ हामीले म्यू को भ्यालु हामीले क्वेश्चनले दिएको छ भन्छ यसलाई हामीले अब के गर्छौँ भन्दाखेरि यसको नेक्स्ट स्टेप भनेको हाम्रो क्वेश्चन हेरौँ पहिला क्वेश्चन हेरिसकेपछि हामीले अब यसलाई हल गर्छौँ है त अब यो क्वेसनमा हजुरले के बुझ्नु पऱ्यो भन्दा सुरुमा यस्तोवाला क्वेश्चन यो सोपवाला क्वेश्चनमा हजुरले के बुझ्नु पऱ्यो भन्दाखेरि यहाँ हामीले चाहिँ निकाल्नु पर्ने भनेको कुन केसमा हाम्रो चाहिँ भिजिबल हुन्छ र कुन केसमा हाम्रो इनभिजिबल हुन्छ स्पेक्ट्रम भनेको भिजिबल स्पेक्ट्रम हाम्रो कुन केसमा हुन्छ इनभिजिबल स्पेक्ट्रम भनेको कुन केसमा हुन्छ अथवा भ्यालु कतिदेखि कतिको भ्यालुसम्म रेन्ज भयो भने हाम्रो भिजिबल स्पेक्ट्रम कतिभन्दा कम अथवा कतिभन्दा बढी भयो भने हाम्रो इनभिजिबल स्पेक्ट्रम हुन्छ त्यो कुरा नै हामीले बुझ्नुपर्ने हुन्छ र मैले एउटा नोट भनेर सामान्य एउटा लेखेछु नोट भनेर भिजिबल स्पेक्ट्रमको लागि हाम्रो भ्यालु यदि हामीले निकालेको भ्यालु 380 देखि 750 को बिचमा आयो भने त्यो चाहिँ हाम्रो एनएमआई न्यानोमिटर हो यो चाहिँ हाम्रो युनिट यदि हामीले निकालेको भ्यालु चाहिँ हाम्रो 380 देखि 750 एनएमको बिचमा आयो भने त्यो चाहिँ हाम्रो के हुन्छ भिजिबल स्पेक्ट्रम हुन्छ यदि योभन्दा कम योभन्दा बढी आयो भने के हुन्छ इनभिजिबल स्पेक्ट्रम हुन्छ भनेपछि हाम्रो युनिट के हो न्यानोमिटर भनेपछि अब हामीलाई क्वेसनले दिएको युनिट के छ क्वेसनले दिएको थिकनेसको युनिट के छ सेन्टिमिटर अब हामीले सेन्टिमिटरलाई न्यानोमिटरमा कन्भर्ट गर्नु पऱ्यो अब सेन्टिमिटरलाई न्यानोमिटरमा कन्भर्ट गर्नको लागि हाम्रो भ्यालु भनेको कति हो धेरै वान भनेको क्वेसनले दिएको एङ्गल अफ इन्सिडेन्स 40 डिग्री हजुरले यहाँ हेर्न सक्नुहुन्छ यी 40 डिग्री भनेर दिएको छ है एङ्गल अफ इन्सिडेन्स भनेर 40 डिग्री दिएको छ यहाँ है हो अब एङ्गल अफ इन्सिडेन्स 40 डिग्री दिइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि थिकनेस यी क्वेसनले दिएको थिकनेस हो थिकनेस हामीलाई कहिले क्वेसनले कहिले दिएको छ भन्दाखेरि थिकनेस यी टिगल 5 × 10⁻⁵ दिएको छ सिएमलाई मैले न्यानोमिटरमा एनएममा लाँदाखेरि 1 × 9/0 1, 2, 3, 4, 5, 6, 7 ठिक है 7/0 क्या 1, 2, 3, 4, 5, 6, 7/0 भन्छ यो चाहिँ हाम्रो वास्तवमा हुने 9/0 फेरि के भयो सिएम यो हाम्रो केमा जान्छ सिएमलाई न्यानोमिटरमा लाँदाखेरि के हुन्छ भन्दाखेरि न्यानोमिटर हो नि त यो सेन्टिमिटर यो न्यानोमिटर भन्छ त्यसको लागि हामीले के हुन्छ 1, 2, 3, 4, 5, 6, 7 7/0 हामीले के त्यसलाई मल्टिप्लाई गर्छौँ न्यानोमिटर बुझ्नु है 7/0 भन्छ सिएमलाई न्यानोमिटरमा लाँदाखेरि मल्टिप्लाई भाइ 10^7 ठिक छ हो अब भने थिकनेस आइसक्यो हाम्रो समथिङ कसैले दिएको रिफ्रेक्टिभ इन्डेक्स म्युको भ्यालु यति दिएको छ भने चाहिँ अब हाम्रो आइको भ्यालु पनि थाहा छ म्यू भ्यालु थाहा छ भने हाम्रो आर आउँछ भने साइन आई अपन साइन आर इजिकल टु म्यू साइन आई भनेको 40 डिग्री साइन 40 डिग्री अपन साइन आर इजिकल टु 1.33 यहाँबाट हामीले सल्भ गर्ने क्रममा साइन आरको भ्यालु कति आउँछ भन्दाखेरि आरको भ्यालु साइन आर भने हामीलाई चाहिने भनेको आर हो आरको भ्यालु भनेको 28.90 र हामीलाई क्वेसनले सोध्यो हाम्रो डार्क फ्रिन्ज हो र एउटा फर्मुला हामीले जानौँ डार्क फ्रिन्जको लागि हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि 2μT cos आर इजिकल टु एन ल्याम्डा हुन्छ भने हाम्रो ब्राइट फ्रिन्जको लागि हाम्रो फर्मुला हुन्छ 2μT cos r इजिकल टु 2n+1 λ/2 हाम्रो फर्मुला डार्क फ्रिन्ज र ब्राइट फ्रिन्जको लागि क्वेसन सोध्यो कहिले हामीले के हो डार्क फ्रिन्ज हो डार्क फ्रिन्जको लागि हाम्रो इन केस अफ रिफ्लेक्टेड सिस्टम डार्क फ्रिन्जको लागि हाम्रो फर्मुला भनेको 2μT cos r इजिकल टु एन ल्याम्डा हो जहाँ चाहिँ हाम्रो एनको भ्यालु 1, 2, 3, 4 हामीले राख्दै जान सकिन्छ अब यहाँबाट हाम्रो आरको भ्यालु आयो
अर्को भ्यालु आइसकेपछि कस आर भनेको कस यो भनेपछि हाम्रो कति आयो यति आयो हो अब जहाँ हाम्रो होइन जब हाम्रो एनको भ्यालु वान एनको भ्यालु वान हुँदाखेरि के हुन्छ टूको टू नै भयो म्यूको भ्यालु 1.33 थिकनेस टी भनेको 500 किनकि हामीले त्यसलाई सिएमलाई न्यानोमिटरमा कन्भर्ट गरेका छौँ कस आर भनेको यो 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 भ्यालु लिने पऱ्यो कस आरमा इजिकल टु 1 λ अनि डिभाइड बाई 1 हुन्छ भने यो यहाँबाट आएको भ्यालु डिभाइड बाई 1 गर्दाखेरि हामीले कति आउँछ हाम्रो 1197 आउँछ अब यो कसरी आयो भन्दाखेरि हेर्नु त टू भन्ने क्वेसनले गिभन छ टू टू म्युटी हो नि त जी टू म्युको भ्यालु 1.33 छ गिभन टी भनेको थिकनेस 500 जुन हाम्रो 5 N को पावर -5 cm थियो त्यसले हामी एनएममा लाँदाखेरि हाम्रो कति आयो 500 आयो टु म्युटी कस आर कसआर भनेको 0.875 इजिकल टु 1 λ हो किनकि एनको भ्यालु 1 हो जो 1 λ भन्छ एन्सर डिभाइड बाई 1 गर्नु र नगर्नु एउटै भन्यो भने हाम्रो भ्यालु आयो 1163.75 भनेको 1 अथवा यसलाई हामीले के भयो यहाँ ए भनेपछि मैले के थाहा यो कसआरको भ्यालु मैले थोरै लिएँ भनेको अहिले चाहिँ मैले थोरै लेखु अघि मैले चाहिँ धेरै लिँदाखेरि भनेको कसआरको भ्यालु मैले धेरै भनेको जुन पोइन्टपछि धेरै भ्यालु आउँछ पोइन्टपछि धेरै भ्यालु लिँदाखेरि हाम्रो भ्यालु यति आएको छ त्यही पनि केही फरक पर्दैन हाम्रो फर्स्ट भ्यालु आयो 11.63 नियर इक्वल्स टु 1200 गरौँ यसलाई हामीले के भन्यो इन्भिजिबल मानौँ किन इन्भिजिबल मान्यो भन्दाखेरि हाम्रो भिजिबल स्पेक्ट्रम कुन बेलामा हाम्रो भिजिबल स्पेक्ट्रम हुँदाखेरि 380 देखि 750 बिचमा हाम्रो भ्यालु परेको आएबाट हाम्रो के हुन्थ्यो भिजिबल स्पेक्ट्रम हुन्थ्यो भने चाहिँ हाम्रो इन्भिजिबल भयो अब फेरि हामीले यहीमा एन भ्यालु 2 राख्छौँ भनेपछि एन भ्यालु 2 राख्दाखेरि के हुन्थ्यो यसलाई डिभाइड बाई 2 गर्नुपऱ्यो 581 यो पनि हामीले के भयो भिजिबल भयो ए 581 भनेको भिजिबल भयो भने चाहिँ अब फेरि त्यही 1200 फेरि के अरे 3 डिभाइड गर्ने 400 आयो त्यो पनि भिजिबल भयो फेरि त्यही 1200 5 डिभाइड गर्ने फेरि 4 डिभाइड गर्ने 1 डिभाइड गर्ने 2 डिभाइड गर्ने 3 डिभाइड गर्ने 4 डिभाइड गरेर 300 आउँछ 380 भन्दा चाहिँ बढी चाहियो हामीलाई भन्छ 380 भन्दा कम भनेको इन्भिजिबल भन्छ यसरी हामीले यति गरेपछि यो टाइप्सको न्युमेरिकल पनि सक्यो अब जाउँ नेक्स्ट टाइप्सको न्युमेरिकलमा नेक्स्ट टाइप भनेको 34 नम्बरमा सोधेको प्रश्न छ प्रश्नको के छ भन्दाखेरि हेरौँ यहाँ अ बिम अफ लाइट यो अघि हाम्रो के थियो 34 नम्बर यो 34 नम्बर पनि हजुरलाई म सिकाइदिन्छु अब 34 नम्बर ल 34 नम्बर हेरौँ पुरा 34 नम्बर त अलिक गाह्रै छ त्यो पनि म हजुरलाई सर डक प्रोसेस चाहिँ म भनिदिइराख्छु 34 नम्बरको चाहिँ क्वेसन हजुरले हेर्न सक्नुहुन्छ ल 34 नम्बरमा क्वेसनले थिकनेस दिएको छ टी मैले सिएममा राखेँ रिफ्रेक्टिभ इन्डेक्स म्यू दिएको छ वेभलेन्थ दिएको छ हो अब म्यू इजिकल साइन आई बाई साइन आर हो कि होइन एङ्गल अफ इन्सिडेन्स आई इगल 30 डिग्री क्वेसनले दिएको छ भने चाहिँ यहाँबाट हाम्रो आरको भ्यालु आयो आरको भ्यालु आइसकेपछि कसार पनि आयो हो कि नै कसार आइसकेपछि हाम्रो के हुन्छ अब क्वेसनले ब्राइट फ्रिज भनेको छ है रिफ्लेक्टेड लाइट भने रिफ्लेक्टेड लाइट हाम्रो ब्राइट फ्रिजको केसमा हुन्छ भने चाहिँ अब यहाँ हामीले चाहिँ ब्राइट फ्रिजको हामीले केस चाहिँ हामीले गर्छौँ ब्राइट फ्रिजको केसमा हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ फर्मुला भनेको यी 2 μ/T कसार इजिकल 2N+1 λ/2 अब जहाँ चाहिँ हाम्रो के हुन्छ यहाँको भ्यालु यो यो यसलाई मैले के गरेँ अहिले यसलाई मैले एन्डासले रिप्रेजेन्ट गरेँ एन्डासले रिप्रेजेन्ट गर्दाखेरि हो एन्डास इज अलवेज अड भनेको एन्डास भनेको यो भ्यालु जहिले पनि अड हुन्छ एनको भ्यालु 0 राखौँ एनको 0 भनेको चाहिँ 1 आयो 1 भनेको अड हो एनको भ्यालु 1 राखौँ एनको भ्यालु 1 राख्दाखेरि 2 × 2+1 = 3 अड हो 2 राखौँ 2 × 4+1 = 5 अड हो भने हाम्रो के भयो यसलाई मैले एन्डास भने जो हो एन्डास इज अलवेज अड भन्छ अलवेज अड हुन्छ भने यहाँबाट हाम्रो एन्डास भ्यालु कति हुन्छ एन्डास इज भ्यालु 2 यसलाई मल्टिप्लाई गर्नु पऱ्यो 4 μ/T कसार डिभाइड बाई ल्याम्डा हुन्छ यहाँबाट हाम्रो के हो सबै भ्यालु हामीलाई गिभन छ यहाँबाट हाम्रो एन्डास आयो जहाँ 3 छ हुन्छ एज एन्डास इज अड एन्डास भनेको अड हो भने द फिल्म एपियर ब्राइट बाई रिफ्लेक्टेड लाइट भने सकियो यो पनि अब अर्को पनि त्यही हो क्वेसन अरू खासै त्यस्तो कोही होइन यहाँ डिस्पर्सिभ पावर दिएको छ यहाँबाट हामीले फोकल लेन्थ F1 F2 निकाल्नु पर्छ जसरी हामीले सुरुको हिसाबमा हामीले गरेका थियौँ जसरी हामीले यो क्वेसन नम्बर 31 हामीले फोकल लेन्थ निकालेका थियौँ F1 F2 त्यसै गरी हामीले यो 35 पनि हामीले फोकल लेन्थ निकाल्छौँ F1 F2 डिस्पर्सिभ पावर छ त्यही हो फर्मुला -ω1/ω2 गर्नै पऱ्यो अथवा यहाँबाट हाम्रो भ्यालु सल्भ गर्ने क्रममा यसको एन्सर चाहिँ कसरी आउँछ भन्दाखेरि हजुरले हेर्न सक्नुहुन्छ यसको एन्सर चाहिँ सरहरूलाई मैले F1 F2 भ्यालु मैले निकालिसकेको छु यसलाई म खासै म केही भन्न चाहिनँ दोहोऱ्याइतिरै यति हो अब लास्ट यही ग्रुपको लास्ट क्वेसन छ हामीसँग क्वेसन के छ भन्दाखेरि यो लाइट अफ वेभलेन्थ दिएको छ हो अनि रिफ्रेक्टिभ इन्डेक्स दिएको छ म्यू अनि फर्मिङ अफ फ्रिन्ज विड्थ दिएको छ 2 mm र हामीले एङ्गल अफ वेज निकाल्नु पऱ्यो अब वेभलेन्थ गिभन छ यति
सीएम में इसलिए मैं मीटर में कन्वर्ट करें। अनि रिफ्लेक्टिंग इंडेक्स देखो म्यू यदि फ्रिंज विथ एमएम में देखो इसलिए मैं मीटर में लगे एंगल अफ वेज क्वेश्चन सोचे थीटा यही हो। अब हमें बीटा इज इक्वल टू लैम्डा बाई टू म्यू नट हो थीटा इज इक्वल लैम्डा बाई टू म्यू नट थीटा इज इक्वल टू लैम्डा के वैल्यू हमें नन कि लैम्डा के वैल्यू नन हो म्यू को वैल्यू नन बी को वैल्यू नन ये वैल्यू हाल थीटा को वैल्यू एंगल एंगल हम कति आए ये आए तर यह क्वेश्चन रंग कें रंग यहाँ तो रंग क्वेश्चन रही इसो जाने अनुसार मैं बुझे अनुसार यहाँ वैल्यू चाहिए हम लोग सिक्स इंटू टेन को बार माइनस फाइव भो बल्ल हम एंगल ठीक आँच यदि हमें ये धीरे एंगल हम होते कहीं होती धीरे एंगल होते ये क्वेश्चन रंग हो क्वेश्चन कस रंग तो नभनऊ करने ये क्वेश्चन ने यही दिए एक्जाम में रंग भर आएन तो हमें करूँ पी यही नहीं हो तर यहाँ सिक्स इंटू टेन को बार माइनस फाइव सीएम भग भाई बल्ल हमारे ये भैल्यू अलग कम आँथ हमें कर सजिलो हो बुझ्भ तर अलग टेन को बार सिक्स इंटू टेन को बार फाइव देख कारण माइनस फाइव नदी कारण हम ठीक भर ये आयो ये सकते हम अप्टिक्स भी सको नेक्स्ट भिडियो हम लोग ग्रुप सी बट आतीक्षा करूँगा। हस्त धन्यवाद गुड बाय टेक केयर।